यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ शैलेन्द्र साकार। उहाँ साहित्यकार हुनुहुन्छ। साहित्यिक नाम शैलेन्द्र साकार, तर खास उहाँको नाम शङ्कर प्रसाद श्रेष्ठ। शैलेन्द्र साकार एउटा साहित्यिक क्षेत्रको त्यस्तो व्यक्ति जसले नेपाली समाजमा त्यसको दर्पणको पनि भूमिका उहाँले निभाउनु भएको छ। साझा प्रकाशनको उहाँ अध्यक्ष हुनुभयो। नेपाली साहित्य र राजनीति शास्त्रमा उहाँले स्नातकोत्तर गर्नुभएको छ र टेलिभिजनसँग पनि उहाँको यसकारण साइनो छ। नेपाल टेलिभिजनको एउटा संस्थापकको रूपमा उहाँले भूमिका पनि निर्वाह गर्नुभएको छ। उहाँका झन्नै 6वटा जति कविता प्रकाशित छन्, पुस्तकहरू। त्यसै गरी आख्यान 3वटा र गैर आख्यान पनि केही प्रकाशित छन्। दर्जनौं उहाँका लेखहरू छन्। हामी के भन्दछौँ भने साहित्यलाई दुई ढङ्गले बुझ्ने प्रयत्न गरिन्छ। समाजको एउटा ऐना हो साहित्य र अर्को ढङ्गले हेर्दा जहाँ नपुगे रवि त्यहाँ पुगे कवि पनि भनिन्छ। र पत्रकारिताको एउटा परिपक्व रूप साहित्यलाई मानिन्छ। अर्थात् पत्रकारितामा अलि हल्का फुल्का विषय पनि उठान हुने गर्छ, तर जब परिपक्व हुन्छ पत्रकार त्यसले आफूलाई साहित्यिक स्वरूपमा त्यो ढाल्दछ। यस ढङ्गले पनि मानिसहरूले बुझ्ने प्रयत्न गर्छन्। म आज शैलेन्द्र साकार, शङ्कर प्रसाद श्रेष्ठसँग त त्यो दर्पणले नेपाली समाजलाई कसरी हेरेको छ, कसरी बुझेको छ, के देख्यो, इतिहासको त्यो कालखण्डदेखि वर्तमानसम्म म डोर्याउने र समाजमा देखिएका विकृति, विसङ्गति, हाम्रा कमी कमजोरी त्यसलाई उजागर गराउने, अलिअलि झकझक्याउने यो प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म कहाँ प्रवेश गर्न चाहन्छु भने हाम्रो जुन समाजको हामी कुरा गर्दछौँ, म तपाईसँग सम्बन्धित विषयबाट प्रारम्भ गर्न चाहे। इतिहासको त्यो कालखण्ड हेर्दा विशाल व्यक्तित्वहरू, साहित्यिक व्यक्तिहरू, महाकविहरू, कविहरूले यो सिञ्चित भएको यो क्षेत्र नेपाल त्यस्तो देखिन्छ। जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्णसम्म, लेखनाथ पौड्याल, शम्भुप्रसाद ढुङ्गेल, सिद्धिचरण श्रेष्ठ जस्ता एउटा भीमकाय विशाल व्यक्तित्व, त्यस्ता साहित्यिक व्यक्तिहरूको यो देशमा अहम भूमिका। उहाँहरू यही जमिनमा जन्मनुभयो, हुर्कनुभयो र समाजलाई केही दिने प्रयत्न पनि गर्नुभयो। हामी पूजनीय एउटा पूजन पनि गर्छौँ, उहाँहरूको नाम बारम्बार सम्झन्छौँ। पछिल्लै समयमा आए भन्दा राष्ट्रकवि माधव घिमिरेले एउटा सर्वसम्मत खालको व्यक्तित्व आफूलाई निर्माण गर्नुभयो, बनाउनुभयो। तर त्यसपछिको यसो अवस्था हेर्दा साहित्यिक फाँटमा जसरी नेपालको राजनीतिमा भ्याकुम छ नि, अर्थात् नेपालको राजनीतिमा जुन खालको सर्वसम्मत व्यक्तित्वको अभाव, जो राजनेता भन्छ नि सबैले स्वीकार्न बाध्य हुने त्यस्तो खालको व्यक्तित्वको अभाव छ, साहित्यमा पनि, साहित्यिक व्यक्तित्वहरूमा पनि त्यस्तो खालको व्यक्तित्व किन जन्मन सकेन, त्यो किन खालीपनको महसुस हुन थालेको, म यहाँबाट सुरु गरेँ। किनभने यो यो भूमि उर्वर छ भनिन्छ, कोख रित्तो छैन पनि भनिन्छ, तर कता कता त्यो खालीपनको महसुस हुन थालेको छ। त्यस्तो सर्वसम्मत व्यक्तित्व समाजलाई, जसरी साहित्यलाई समाजको दर्पण भनिन्छ,
त्यो दर्पणको भूमिका साहित्यिक क्षेत्रले गर्न खोजेको जस्तो कतै अर्थ लाग्दैन। किन? म यहीँबाट सुरु गरेँ कृपया। ठिक भन्नुभयो। यसमा विभिन्न कारणहरू हुन सक्छन्। ती कारणहरूमा तपाईँले अब लाग्यो कि साहित्यमा त्यस्तो व्यक्तित्वको सिर्जना हुन सकेको छैन, एउटा भ्याक्युम क्रिएट भएको छ, एउटा शून्यताको आवाज भइरहेछ भन्ने फिलहरू गर्नुभएको छ। अरू केही व्यक्तिहरूले पनि गरिरहेका छन्, यो बारेमा बारम्बार कुराहरू उठिरहेछ। यसको लागि त वास्तवमा खास गरेर के भन्दाखेरि त्यो अहिले समय जुन राजनीतिको जुन अर्थ छ, राजनीतिले जस्तो गरेका छन्, जस्तो छ राजनीति त्यस्तै भएर गइरहेछ। किनभने यस्ता व्यक्तिहरू चाहिँ राजनीतिमा आइरहेछन्, भइरहेछ कि तिनीहरूको अगाडि चाहिँ साहित्यकारहरूको कुनै मूल्य छैन जस्तो देखिन्छ क्या। त्यो देखिन्छ। जस्तो भन्नुहोस् न, अब तपाईँ के अरे अब एउटा अब तारानाथ शर्मा भर्खरै मृत्यु भयो। तारानाथ शर्मा जस्तो व्यक्तिले एकाडेमीमा छुनुसम्म पाइलासम्म टेक्नु पाएन। किन भन्दाखेरि उनको राजनीतिक पहुँच भएन। अब तारानाथ जस्तो विद्वान व्यक्तित्वले समेत एउटा बाहिर गएर पढाएर बस्नु पऱ्यो, अमेरिकामा पढाएर बस्नु पऱ्यो, अनि केही समय यहाँ आए पनि एउटा बोर्डिङमा काम गरेर बस्नु पऱ्यो, जसले 130वटा किताबै लेखेको छ। त्यस कारणले के भएको छ भने यहाँ त के त्यस्तो ठाउँमा जहाँ तपाईँको अब प्रज्ञा प्रतिष्ठान जस्तो ठाउँमा लगेर केही राम्रो कामहरू गर्ने साहित्यकारहरूलाई उनीहरूको योगदानलाई कदर गर्दै त्यहाँ लानुपर्ने ठाउँमा के भएको छ भन्दाखेरि पार्टीका कार्यकर्ताहरूलाई भर्ने त्यो गर्ने गरिएको छ। त्यसले गर्दा के भइदियो भन्दाखेरि पार्टीका कार्यकर्तालाई के हुन्छ भने अब मालिकलाई खुसी तुल्याउने बाहेक अरू त केही उपाय हुँदैन। एउटा कुरा त्यो त्यसबाट त्यो डिटोरिएटिङ हुँदै त्यसको रास हुँदै गइरहेको जस्तो लाग्छ। त्यसको अर्थ के अरे केही लेखिएको छैन, त्यतिको महान प्रतिभाहरूलाई भने हामीहरू मृत्युपछि त्यसलाई महान पनि बनाउँदै जान्छौँ अलिकति। त्यस्तो हुँदै होइन भन्ने कुरा त होइन। के राम्रा लेखक कविहरू अहिले पनि छन्, जीवित छन्, लेखिरहेछन्। तर त्यही हो कि मैले तपाईँलाई भने मलाई अब भन्नुहोस् न, एकाडेमीमा जानु पऱ्यो भने मेरो नौनाडी गलेर आउँछ कि त्यहाँ मैले सम्मान व्यक्तित्व देख्दिनँ कसैलाई, जसलाई चाहिँ सम्मान गर्नु परोस्। हाम्रो एउटा यस्तो व्यक्तित्व आज जहाँ हामी पहिला जाँदाखेरि जुन एकाडेमीमा भनौँ न तपाईँ सम सिद्धिचरण होइन व्यतीजी अथवा भिक्षुहरूसँग भेट हुन्थ्यो। त्यस माधवप्रसाद घिमिरे जस्ता व्यक्तित्वहरू त्यहाँ थिए भने अहिले तपाईँ भन्नुहोस् एउटा मान्छेको नाम लिनुहोस् जो चाहिँ त्यहाँ हामीले पूजनीय व्यक्तित्व भनेर हामीले भन्नु सकौँ। एकजना व्यक्ति तपाईँ पाउनुहुन्न। ती के हुन् भन्दाखेरि नेताहरूले चिनेका होलान् तर समाजले र प्रबुद्ध व्यक्तिहरूले चिनेको छैन। त्यस्तो लाग्छ मलाई। यत्र तत्र सर्वत्र अभाव छ, खालीपन जहाँ पनि। त के चिजले त्यो साहित्यिक व्यक्ति जन्माउँछ, त्यो समाज कुन त्यस्तो अवस्थामा प्रवेश गर्दाखेरि त्यो व्यक्तिको उदय हुन सक्छ भनेर मान्ने? त्यो धेरै जस्तो त के हुँदो रहेछ भने यो साहित्यको एउटा गजब चिज छ। जब चाहिँ अलिकति अलिक सप्रेसन हुँदाखेरि पनि बढी साहित्यिकहरू प्रस्फुटन हुँदो रहेछ। अहिले जस्तो राणा कालमा 101 व्यक्तित्व निस्केका छन्। तिनीहरूले विभिन्न उपमा प्रतीक उपमेय र एउटा अर्कै किसिमले भन्नुपर्ने कुराहरू, आफ्ना कुराहरू, मनका कुराहरू, समाजका कुराहरू व्यक्त गर्दै एउटा जस्तो अब जारकालीन समयमा रुसमा पनि तपाईँको टाल्स्टाय, गोर्की होइन, तपाईँ अब दस्तोवस्की, पुस्किन जस्ता कविहरू निस्किया। अब पछि गएर तपाईँले भन्नु सक्नुहुन्न त्यो एउटा त्यो समयले त्यस्तो मान्छेहरू पैदा गर्दो रहेछ जसलाई चाहिँ हामीहरूले पढ्नै पर्ने र आदरणीय व्यक्तित्वको रूपमा हामी मान्छौँ, चिन्छौँ पनि। म तपाईँलाई एउटा कविता पनि सुनाउँ जस्तो लाग्यो। कविता सुनाउँ। त्यसमा तपाईँलाई थाहा हुन्छ यो कुरा किन सतीले सरापेको देश भन्छ नि, किन भनियो भन्ने कुराहरू आउँछ। अब तपाईँलाई मैले यो 2036 सालमा के अरे जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रहको घोषणा राजा वीरेन्द्रले गरेपछि अनि हामीहरूले एउटा बहुदल त चाहिन्छ नै भन्ने त्यो बेलामा लाग्यो र एउटा परिवर्तनको आकाङ्क्षी त हो नि मान्छे भनेको, परिवर्तन चाहन्छ नै। अनि त्यस कारणले त्यो हामीले बहुदलको लागि एउटा सडक कविता क्रान्ति गऱ्यौँ। सडक कविता क्रान्तिमा अब खास गरिकन हामीहरू अब मोहन कोइराला पनि हुनुहुन्थ्यो। मोहन कोइराला, भवानी घिमिरे, हरिभक्त कटुवालले गर्नुभयो। त्यसपछि म पनि पछि लाएर गएँ त्यसमा। र त्यो बेला मैले एउटा सुनाएको एउटा कविताबाट तपाईँले अहिलेको यो
हाम्रो मोहन इतिहास कोइराला, भवानी घिमिरे, हरिभक्त कटुवालहरूकै सामुन्ने सुनाएको कविता। त्यो त अरू जनताको सामान्य पनि त्यो धेरै मान्छेहरू जम्मा हुन्थे र एकदम राम्रै जमात जम्मा हुन्थ्यो त्यहाँ त्यो बेलामा। सुनौ, तपाईँको कविता सुनौ। त्यस बेला मैले के भने ईश्वर बल्ल भन्ने कवि हुनुहुन्छ, उहाँको मृत्यु भइसक्यो। उहाँको आमाले आत्महत्या गरेको देशलाई तपाईँ चिन्नुहुन्छ। अब यो के भन्दाखेरि ईश्वर बल्लभको पिता चाहिँ मुरेलधर भट्टराई, तपाईँलाई थाहा होला। मुरेलधर भट्टराईले नै पोल लगाएर चाहिँ 97 सालमा 4टा शहीदलाई मारिएको भन्ने पनि भनाइ छ। तर के भने उनको घरमा काम गर्न जाने एउटी नेवार्नी आइमाई जसले उसले ईश्वर के अरे उसले राखे, त्यो ईश्वर बल्लभको आमालाई बिहा भयो उसको, एउटा नङ काट्नु गएको होइन। त्यो समाजले, बाहुनको समाजले त्यो उ गर्न सकेन, बुझ्दैन। ईश्वर बल्लभको आमा चाहिँ नेवार्नी थिइन् अनि उनले आत्महत्या गर्नु पऱ्यो पछि। ईश्वर बल्लभ र विश्व बल्लभ होइन जन्मेपछि, गीतकार विश्व बल्लभ, राम्रो तपाईँलाई थाहा हो। अनि त्यो मलाई यो कुरा चाहिँ दौलत विक्रम विष्टले भन्नुभएको यो कुरा, ओम विक्रम विष्टको बुवा। अनि हामीले सँगै बानेश्वरमा बस्ने भएर सँगै भेट हुँदाखेरि उहाँ कुरा गर्नु त्यस्तो कुराहरू। त्यसमा त्यसको प्रभाव थियो होला मलाई भित्र मनमा। मैले यो नेपालमा के भएको छ भन्ने बारेमा मैले के लेखेँ भने ईश्वर बल्लभकी आमाले आत्महत्या गरेको देशलाई तपाईँ चिन्नुहुन्छ? युद्ध जितेर फर्किएको भीम मल्ललाई काटेर उनकी युवा रानीलाई घिसार्दै बागमती पुर्याउने हातहरू जन्माउने देश। युद्ध जितेर फर्किएको भीम मल्ललाई काटेर उनकी युवा रानीलाई घिसार्दै बागमती पुर्याउने हातहरू जन्माउने देश। विष दिएर रानीको छोरालाई मारेको दोष लगाएर आत्महत्या गर्न बाध्य पारिएका भीमसेन थापाको देश। पराजित सार्वभौम नागरिकको नाक कान काट्ने देश। वृहत नेपालको परिकल्पना गर्ने, बहादुर शाहलाई अपमानित गर्ने, स्वतन्त्र प्रेस चाहिन्छ भनी वकालत गर्ने, देव शमशेरलाई जिल्ला धपाउने, विद्रोही लखन थापालाई जिउँदै जलाउने, कवि गोपाल प्रसाद रिमाललाई बौला बनाएर असमयमै मार्ने त्यो देशलाई तपाईँ चिन्नुहुन्छ? गोली ठोकेर युवक गङ्गालालको हत्या गर्ने, दशरथचन्द्र शुक्रालाललाई रुखमा झुन्ड्याउने, लेखक कृष्णलाल अधिकारीलाई जेलमा सराउने, भोकभोकै महाकाव्य लेख्ने महाकविको भोको देशलाई तपाईँले चिन्नुभएको छ? मैले त चिनिसकेँ यो देशलाई। के तपाईँले पनि चिन्नुभएको छ? ईश्वर बल्लभकी आमाले आत्महत्या गरेको देशलाई तपाईँले चिन्नुभएको छ? धन्यवाद। तपाईँको जुन यो कविता त्यस बेला फुर्यो नि, तपाईँ अहिलेको समाज, अहिलेको जुन अवस्था, बदलिएको राजनीतिक अवस्थालाई जसरी साहित्यकारलाई एउटा दर्पण भनिन्छ कि समाजको ऐना, त अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ त बताइदिनुहोस् त। अहिलेको अवस्था के हो भने अब मैले तपाईँलाई यो एउटा भन्छु अलिकति। त्यसपछि अब हामीहरू म पनि एउटा अब कृषि विकास ब्याङ्कमै काम गर्थेँ त्यो बेलामा र अफिसर 7औं तहको अधिकृत नै थिएँ। र त्यो बेलामा मैले कविताहरू सुनाएँ। त्यसपछि मान्छेहरूले मलाई भनेर आए के भनेदेखि जागिर चाहिँ निकालिहाल्दैन तर तपाईँलाई सरुवा चाहिँ हुन्छ भनेर विपिन कोइरालाजीले भन्नुहुन्थ्यो। विपिन कोइराला के भन्नुहुन्थ्यो भने मलाई कृषि जागिर चाहिँ निकालिहाल्दैन, सरुवा चाहिँ पक्का पक्की छ, म कुरा पनि गाली गरिरहेको छु। उहाँसँग मेरो पुरानो सम्बन्ध छ, चिन्ता। अनि विपिनले भन्नुहुन्थ्यो नि, तिमीहरू त अब के अरे राम्रो ठाउँमा जागिर पनि पाएको छ, यस्तो राम्रो ठाउँ छ, सबै छ, सुविधाहरू पनि छन्, यो सब गरेर हिँडिरहेको छ। हामीले पो हुँदैन त जागिर खानु दिएन, किन भन्दाखेरि अब कोइला भन्ने छ गरिहाल्छ भन्नुहुन्थ्यो उहाँले। अब त्यो त्यसपछि मैले भने अब गरिहाल्यो भने अब सडक कवितामा लागिहाल्यो, गरियो। तर त्यो भन्दा भन्दै सरुवा गऱ्यो होइन। सरुवा चाहिँ भयो। सरुवा कहाँ भयो भने सुनसरीको तपाईँको हरिनगरा भन्ने ठाउँमा 7औं तहको त्यहाँ म्यानेजरमा सरुवा। हुन त मैले त्योभन्दा अगाडि म तराईको त्यो गाउँमा कहिले नबसेको, भोजपुर बजारमा जन्मेर म एकैपल्ट चाहिँ काठमाडौँ आएको मान्छे। अब त्यसपछि म त्यो तराई देखेँ र त्यहाँको गरिबी पनि देखेँ, अझ नजिकबाट देखेँ। र त्यहाँ बस्दा बस्दै पछि विराटनगर सरुवा भयो। फेरि विराटनगरमै बसेर मैले काम गरेँ केही समय। र अनि यहाँ साहित्यिक मन जहाँ पनि फुर्छ। अब त्यो त्यहाँ बसेर लेखेँ मैले। त्यो अब त्यहाँ साथीहरू थिए, अब त्यो हाम्रो खिलजोर थापा ती हुनुहुन्थ्यो उहाँ, अनि म कृष्णभूषण बल, यी सबै प्रमोद प्रधान। अनि त्यहाँ लेख्दा अब के गरेँ भने पछि फेरि म यहाँ
उसलाई अब एकपल्ट मन्त्री पनि हुनुभयो भने हाम्रो देउरालीमा राजा भेट्यो के हाम्रो क्षेत्र प्रताप अधिकारीलाई भने देउरालीमा राजा भेट्यो देउरालीमा रानी भेट्यो उहाँको त्यसबाट मलाई आउँछ किनभने म साझा प्रकाशनमा त्यसपछि आएर उठेर बोर्ड अफ डाइरेक्टर तपाईँले सेवालाई चाहिँ के गर्नुभयो राजीनामा दिनुभयो कृषि विकास ब्याङ्कबाट दिइनँ म त्यति त्यो सरुवा मात्र गरेर खोजिरहेँ र म आएर फेरि कृषि विकास ब्याङ्कमै जाहिर खाएँ त्यसै बिच मैले साझा प्रकाशनमा बोर्डमा उठ्नु त्यहाँ चुनाव हुन्थ्यो अरूतिर चुनाव नहुने साझा प्रकाशनमा चुनाव हुन्थ्यो र त्यहाँ मैले जितेर अब म त्यहाँ भइरहेको थिएँ क्षेत्र प्रतापजी सरले त्यहाँ कुरा सहन हुन्थ्यो त्यो तर 46 साल जब आयो 2046 सालपछि के भयो भने फेरि सबैले अब हाम्रो कृषि विकास ब्याङ्कमा त्यो कुराहरू आयो कि अब आन्दोलनको कुराहरू उठ्यो र आन्दोलनको कुराहरू उठ्दाखेरि अब हामीहरूले फेरि वी वान्ट डेमोक्रेसी भनेर फेरि हामीहरू सडक 46 सालमा फेरि हामी सडकमा लाग्यौँ सडकमा लागेपछि त हामी के सोचेको थियौँ भने अब यो अन्तिम नै युद्ध हुनेछ अब सरकार सत्तासँग र यस अब हामीले जुन व्यवस्था ल्याउँछौँ त्यो चाहिँ अब सदाको लागि गर्छ अब फेरि हाम्रो पछि आउने सन्ततिले लडाइँ गर्नु नपरोस् आन्दोलन गर्नु नपरोस् लाठी खानु नपरोस् अश्रु ग्यास र पानीको फोहरा खानु नपरोस् भन्ने सोचेको 46 सालमा हामीले त्यो जिम्मा लगाइदिएर अब आयो देशमा 46 मा परिवर्तन भयो त्यो प्रसन्न पनि हुनुभयो प्रसन्न भयो त्यसमा ल ठिक भयो भरे त्यसपछि अब त्यसपछि मेरो पनि पदोन्नति नै भयो त्यसपछि ठिकै भयो तर पछि देख्दैछु फेरि त्यो जति गरे पनि तपाईँ के हुँदो रहेछ भन्दाखेरि सत्तामा पुगेका मान्छेहरूको चालढाल अर्कै देखिँदै गयो त सुध्रे मतलब काङ्ग्रेस र कम्युनिस्टले 46 पछि खास त्यस्तो केही गरेनन् तपाईलाई लाग्न थाल्यो पछि हामीलाई भन्दा जनतालाई लाग्न थाल्यो भन्नुहोस् न अब 62 सालमा फेरि अरू कुराहरू आयो जनयुद्ध यही कुराहरू त आयो अब त्यसपछि मैले के गरेँ भने अब चाहिँ नगर्ने यो अब उमेर पनि अलिकति कुरा आयो अब यो सब गर्नु बेकार छ अब नगरौँ यसैमा जानु भन्ने सोचिरहेको थिएँ तर त्यो हुन सकेन त्यसपछि त म अब लेख्नु त मेरो बारम्बार लेखि नै रहन्थेँ विभिन्न कुराहरू लेखेर प्रकाशित भइरहेको थियो त्यसपछि म नाङ्गो तार लेखेँ त्यही बिचमा नाङ्गो तार र सर्पहरू गीत सुन्दैन त मेरो निकै त्यो बेला चर्चित नै थियो 46 सालदेखि नै मैले नाङ्गो तार र सर्पहरू गीत सुन्दैनन् दुईटा कविता सङ्ग्रह त्यो चर्चितै छ अब त्यो 46 सालमा मैले सर्पहरू गीत सुन्दैनन् लेखेको पछि आएर चर्चा हुँदै गयो र फेरि अनि 59-60 सालमा मैले नाङ्गो तार हुने कविता कवितामा के भने कविता यस्तो हुनु पर्यो जसलाई छुँदाखेरि नाङ्गो तारलाई छुए जस्तो झट्ट लाग्ने भन्ने एउटा त्यो विचारै मैले लेखेँ तर मैले पछि हुँदै गएर मलाई के लाग्यो भने यो हामीले जहिले पनि नेपाली साहित्यमा के गरिरहेका छौँ भने एउटा कथ्यलाई लेख्ने त्यो कथ्य कहिले पनि चेन्ज हुँदैन भन्ने त्यो कथ्यकोलाई विभिन्न किसिमले लेख्ने कथ्य त कहिले पनि परिवर्तनशील छैन भन्ने ठान्ने तर मैले के सोचेँ भने अलिकति मेटामर्फोसिस गर्नुपर्छ अलिकति कायाकल्प हुनुपर्छ र कथ्य कायाकल्प भन्ने पनि सुरु गरेँ त्यो कथ्य कायाकल्प भन्नुको अर्थ के थियो भने त्यो कथ्यलाई पनि हामीले अलिकति मोडिफाइड गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ भनेर मैले त्यस्ता केही कविताहरू त्यसमा मैले लेख्ने कोसिस गरेँ त्यो नाङ्गो तारामा त्यस्ता केही कविताहरू छ र जस्तो भर्खरै छापेको यो अरू 7 समुद्रमा पनि त्यो कुराहरू छ जस्तो अब अरू 7 समुद्र जुन मैले भर्खरै यो प्रकाशित भएको किताब यो किताबमा मैले के भन्नु खोजेको छु भने मान्छेले पीडा र दुःखमा रोएको आँसुले अहिले भइरहेको 7 समुद्रभन्दा अर्को 7 समुद्र बन्न सक्छ मान्छेले जुन दुःख पीडामा रोएको छ त्यो आँसुलाई त्यो बारेमा एउटा कविता सुनाऊ कि अरू 7 समुद्र यो अरू 7 समुद्र किन लेखेँ भन्ने कुरामा त्यस बेलामा के भयो भने मेरो छोरा जुन अमेरिकामै काम गर्थ्यो बस राम्रो थियो आइटीमा र उसले चाहिँ अब युनिभर्सिटी टप गरेको मान्छे पछि सुसाइड गर्यो त्यो आत्महत्या त्यो छोराको आत्महत्या देहत्याग त्यसको पीडाको उपज पीडा पनि छ यसमा र तपाईँ समाजलाई जो अलग ढङ्गले हेर्नुहुन्छ म त्यो आज म आम दर्शकलाई त्यो रसस्वादन गराउने रसपान गराउने म प्रयत्न तपाईँ मार्फत म गराउँदैछु तपाईँको जो साहित्यिक व्यक्तित्व छ त्यो त्यसले नेपाली समाजलाई जुन खालको भूमिका निभाएको छ त्यसमा तपाईँको यो थप अर्को कविता पनि हामी सुनाउँ कृपया
अरू 7 समुद्र। अरू 7 समुद्र। मेरो छेउमै बसेर रोइरहेको मान्छे कहिले चुप लाग्छ? मेरो छेउमै बसेर रोइरहेको मान्छे कहिले चुप लाग्छ? त्यो महाभारतको अर्जुन हुनसक्छ, त्यो गङ्गा माया नन्दप्रसाद हुनसक्छ, त्यो मदनमणि किशोर नेपाल हुनसक्छ, त्यो गणेश रसिक, योगेश, सीता, कोही पनि, त्यो शैलेन्द्र साकार हुनसक्छ, युवा छोरा गुमाउने त्यो कोही पनि हुनसक्छ। के कुनै आकस्मिक अविश्वसनीय घटनाको क्रमभङ्ग हुन सकेको छ? के अप्रत्याशित अनायास जाने मारिनेहरूको लड्को इतिहासमा कहिले टुटेको छ? इतिहास भङ्ग भने पनि त्यही असम्बद्ध घटनाहरूको श्रृङ्खला, हत्या, हिंसा, आन्दोलन, बन्द, हडताल, उपलब्धि, त्यही लामो कर्मकाण्डको एउटा नयाँ कडी। त्यही समयको अनुहारमाथि धर्को गर्ने एउटा झिनो पकड। महाभारतका मास्टर माइन्ड कृष्ण तिमीले अर्जुनलाई अभिमन्यु दिन सक्यौ? टेलिभिजनले विश्वरूपमा देखिएर त कुनै मृतक आफन्तहरूको अनुहार। अन्तमा 17 रूपवती कुमारी कन्याहरू जुराउन सक्ने धर्मगुरुहरूले जिहादको नाममा आत्मघातीहरू कति उमारिरहनु? प्राण र पदार्थ नष्ट भएपछि त्यसलाई फेरि कसरी बनाउन सक्यौँ र हामीले? जुन पदार्थ हामीले बनाएकै होइनौँ त्यो नष्ट गर्ने हाम्रो के अधिकार? द्रौपदीको लास ढाक्न लाखौँ मिटर सारी आविष्कार गर्ने कृष्णले एउटा मान्छे पनि बिउजाउन सकेन, आफ्नै भान्जालाई पुनर्जीवित गर्न सकेन। कुनै पनि ईश्वरलाई समात्न नसक्ने धर्मग्रन्थ समातेर, कुनै पनि ईश्वरलाई समात्न नसक्ने धर्मग्रन्थ समातेर प्रत्येक युगमा कोही न कोही डाको छोडेर रोइरहेछ। लाखौँ मानिसहरू प्रत्येक क्षण रोइरहेछन्। ती सबै आँसुहरू एकै ठाउँ जम्मा गरेर अरू 7 समुद्र बनाउन सकिन्छ। आजसम्म रोइरहेका मान्छेका नुलिला आँसुहरू। धन्यवाद। तपाईँको त्यो विगतसँग नि म अलिकति जोड्न चाहेँ है। तपाईँ भोजपुरको मानिस, तपाईँलाई के चिजले यो साहित्यतर्फ डोर्यायो? के चिज? मानिस के साहित्यिक मन हुन्छ, उसको मस्तिष्क हुन्छ, प्रकृतिले बनाउँछ वा शिक्षाले बनाउँछ, पारिवारिक वातावरणले बनाउँछ कि केले मानिसलाई साहित्यतर्फ डोर्याउँछ? तपाईँ कसरी साहित्यिक व्यक्तित्वमा रूपान्तरित हुनुभयो? धन्यवाद। यो राम्रो प्रश्नहरू आयो तपाईँले सोध्नु मेरो जीवनको कुराहरूको बारेमा। जीवनमा चाहिँ के भनेदेखि यो सबै कुरा तपाईँले जुन अहिले उठाउनु भयो नि सबै कुराहरूको एउटा सङ्ग्रह नै रहेछ। जीवन पनि जीवन नै सङ्ग्रह एउटा धेरै कुराहरूको सङ्ग्रह रहेछ। यसले प्रत्यक्ष या त अप्रत्यक्ष रूपले प्रभाव पारिरहेको हुँदो रहेछ मान्छेलाई कहाँले कुराहरूले। अब जस्तो म भोजपुर बजारमा जन्मेको मान्छे 2003 सालमा। त्यसपछि त्यो बेलामा भर्खर अब 7 सालको क्रान्तिको सुरुवात थियो। रामप्रसाद राई, नारायणमुनि थुलुङहरूले रामप्रसाद राईले त म त्यति अलिकति मैले अलिअलि सुनेको थिएँ पछि 7 सालमा अब क्रिकेट नै भ्याल्यो तर नारायणमुनि थुलुङ त एकदम नजिकै हामीसँग कुरा गरेर र उहाँ अब भारत लाहुरे, उहाँ इन्डियाको लाहुरे मान्छे अनि एकदम घडी रेडियो लिएर बस्ने हिन्दी डुब्ने मान्छे आदरणीय नै हुन्। नारदमुनि इन्डियाका लाहुरे। अनि त्यसपछि गर्दाखेरि त्यो 7 सालको क्रान्ति भयो। मलाई अहिलेसम्म सम्झना आउँछ। म अब त्यो बेला 3-4 वर्षको होला, 3 वर्ष 4 वर्षको। त्यो बेलामा हाम्रो बुवाले भन्नुहुन्थ्यो 7 सालमा क्रान्ति भयो, ल अब राणाहरू भागे, अब खत्तम भयो, मर्ने भयो भनेर भनेको त पछि त बजारमा निस्केर नारायणले भने मै हुँ काङ्ग्रेस भनेको भनेर अब त्यो र डर लाग्यो मुनिजी नै रहेछ अब के डर भयो भन्ने त्यस्तो कुरा। त्यस्तै त्यो 7 सालमा त्यसपछि अब हामीहरूले हाई स्कुल खोलिसक्यो। त्यो बेलामा हाई स्कुल खोल्यो, विद्युतीय हाई स्कुल। अब त्यो हाई स्कुलमा पढ्ने हामीहरू पहिलो त होइन, धेरै अलिक पछाडिको भए पनि हामीहरू पढ्ने सुरु गऱ्यौँ त्यहाँ पढ्ने। त्यो बेला पढाउनेमा तपाईँलाई नामहरू भन्दा रमाइलो लाग्छ। हाम्रो जुन राजदूत हुनुभयो पछि विश्व प्रधान, त्यो मेरो फुपूको छोरा हुनुहुन्छ विश्व प्रधान राजदूत, त्यसपछि अमेरिकाको राजदूत भयो, सचिव हुनुभयो। अब त्यसपछि मेरो काका डाक्टर गजेन्द्रमणि प्रधान जो न्याय सेवामा हुनुभयो, तिनीहरू पढाउने। र पछि मलाई वास्तवमा त्यो बेलासम्म मलाई त्यस्तो केही लेख्छु जस्तो लागेको थिएन। लेख्ने के हो त्यो चाहिँ थाहा थिएन। अब क्रिकेटी अवस्थामा थियो। तर मेरो दाजु परशु प्रधानले अलिअलि लेख्न थाल्नु भएको बिस्तारै मलाई त्यो सुन्न थालेँ मैले। र परशु प्रधान दाईबाट तपाईँ अलिकति प्रभावित भएँ म। र त्यसै बेलामा भोजपुर हाई स्कुलमा त त्यस्तो बिए पास गरेर त कोही मास्टर थिएन। त्यसले गर्दाखेरि बाहिरबाट जिल्लाबाट मान्छेहरू खोज्दै जाँदाखेरि काठमाडौँबाटै शरचन्द्र शर्मा भट्टराई भन्ने प्रधानाध्यापक भएर जानुभयो।
त उहाँ हेडमास्टर भएर जानुभएपछि उहाँले हरेक हप्ता चाहिँ एउटा कवि गोष्ठी गर्ने, हरेक शुक्रबार 1 बजेपछि कवि गोष्ठी हुन्थ्यो र त्यहाँ अरू मान्छेले अलि जे छ कहिले त्यहाँ गीत गाउन थाले, झ्याउरे गीतहरू पनि सुरु भयो, त्यहाँ कविताहरू पनि अनि आयो। अब नौलो पाइलो भन्ने जुन एउटा जरुवादी आन्दोलन थियो त्यसबाट उहाँ प्रभावित हुनुहुन्थ्यो शरचन्द्र शर्मा, र उहाँले त्यो कुराहरू गर्दा गर्दै र उहाँले एउटा त्यहीँको राई कन्यासँग बिहा पनि गर्नुभयो र त उहाँकै प्रेरणाले अलिकति केही कविताहरू मैले लेखेँ। धेरै अब त्यस बेलामा अब धेरैले राम्रै भने, जति तपाईँ लेख्दै जानुभयो वाह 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 भन्दै लेख्दै गएँ, राम्रो हुँदै गयो भन्ने कुरा। जस्तो मैले त्यो बेला लेखेको एउटा कविता, पहिलो कविता तपाईँलाई सुनाऊँ। मलाई त्यो किन सम्झना भने मैले भर्खरै एउटा किताब कण्ठस्थ छ सानो, किन मैले त्यो लेखेको छु भने अब मैले आफैले छक्क लाग्यो मैले कसरी लेखेँ भने त्यो एउटा शब्द मैले पाएको रहेछु, जो जडमती भनेको मूर्ख भनेर, त्यो शब्दलाई मैले यो प्रयोग गरेँ। मेरो काकाले कहीँ लेखेर राख्नु भएको छ, त्यो शब्दलाई प्रयोग गरेर मैले त्यो कविता सुनाउँदै हिँडेको थिएँ क्या। त्यो मैले आफ्नो भोजपुरे हुलाकीका सन्तान भन्ने किताबमा राखेको छु कुराहरू। भोजपुरे हुलाकीका सन्तान, किनभने मेरो बाबुबाजे नै हुलाकमा मुखिया भएर काम गरिरहेको पहिला, त्यसले गर्दाखेरि हामीहरूलाई सबैले हुलाकी सन्तान भन्ने त्यो सन्तानको। अनि मैले त्यो कसरी काठमाडौँबाट गएँ, असनमा जन्मेको हाम्रो बाबुबाजे सबै असनको बालकुमारी थानबाट कसरी काठमाडौँ त्यहाँ पुग्यो भन्दाखेरि त्यहाँ राणाको एउटा त्यो कर्नेलको घरमा काम गर्ने मेरो पुर्खा, उसले त्यहीँको उसको 17वटा श्रीमतीमध्ये एउटा श्रीमती लिएर गएको रहेछ। अब त्यो अब के थियो कसो इतिहासको एउटा घटना त्यो बारेमा लेखेको छु। अनि त्यसमा मैले एउटा पहिलो कविता चाहिँ रूपमा मैले लेखेर छु भने आजको विद्वान भोलि हुन्छ जडमती, 4 दिनको चाँदनी अनि पछि अन्धकार। 4 दिनको चाँदनी अनि पछि अन्धकार भनी लेखेर छ त्यो मैले। अब त्यो मैले तलाएँ, त्यसैले मैले अब आजको विद्वान भोलि मूर्ख हुन्छ भने कसरी मैले लेखेँ होला त्यो मलाई अहिलेसम्म आश्चर्य लाग्छ। तर यसो हेर्दाखेरि धेरै जसो मान्छेहरू त्यो हुँदै गएको पनि देखिरहेको छु मैले। आजको विद्वान भोलि हुन्छ जडमती, 4 दिनको चाँदनी अनि पछि अन्धकार। भने एउटा परिवर्तन, जीवन त एउटा परिवर्तनको एउटा लामो श्रृङ्खला रहेछ नि, त्यही श्रृङ्खला देख्दै जाँदाखेरि अनि यो सब कुराहरू आउँदो रहेछ। र त्यसैले अब पछि अब तपाईँलाई यो पछि मलाई के लाग्यो भने अब यो कविता लेख्नु थाल्दै जाँदाखेरि अब त्यो किताबहरूमा निस्किँदै गयो, चर्चा पनि हुँदै गयो, अनि जागिर खानै पर्यो। अब एउटा कुरा राजनीतिको त पहिलेदेखि अलिकति चासो थियो। राजनीतिमा पनि चासो राख्नुहुन्थ्यो? हजुर, त्यो राजनीतिमा चासो राख्दाखेरि मैले त्यो बेलामा एक त भन्दाखेरि त्यहाँ मैले गरेको छु त्यो बेला पार्टीसँग कतै आबद्ध भएर केही काम पनि गर्नुभयो? सुरुमा त्यो म 8-9 क्लासमा पढ्दाखेरि नै त्यहाँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको जिल्ला सचिव हुनुहुन्थ्यो पूर्णलाल प्रधान। त्यसपछि हर्कबहादुर श्रेष्ठ पनि किसान सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरू मेरो काका पनि अलिक कम्युनिस्टमा रुचाएर होइन, उहाँले मलाई एउटा यङ कम्युनिस्ट लिगको महासचिव बनाइदिनु त्यो जिल्लाको। तर मैले त्यो केही काम चाहिँ गरेँ। त्यो बेला मैले अनि के गरेँ भन्दाखेरि त्यो बेला अनि भारतबाट केही टिचरहरू आएको थिए, पाण्डे सर अनि अरू सर, तिनीहरू सबले चाहिँ भन्दाखेरि अब तिनीहरूभन्दा हाम्रै जिल्ला हाम्रो देशको चाहिँ शिक्षक राख्नुपर्छ भनेर त्यो आन्दोलन गरियो। त्यो आन्दोलन गर्नेमा म र यो योगेन्द्र बहादुर पाण्डे विद्या भण्डारीको काका 2 जना हो हामीलाई रेस्टिकेट गरिरहेको थियो। त्यसपछि हामीले रेस्टिकेट भयो तर पछि गर्न सकेनन् होइन। अनि त्यसपछि हामीले छोड्यौँ त्यो सबै छोडेर। अनि योगेन्द्र बहादुर पाण्डे पछि पञ्चायतमा जिल्ला सभामै आएको थियो र म त काठमाडौँतिर लागेँ पछि र पढ्नुतिर लागेपछि यहाँ आएर अनि अरू अब यो छ लामो नै कथा छ, सङ्घर्षको कथाहरू छन्, धेरै कुरा छ। तपाईँले अघि आफ्नो बोल्ने सिलसिलामा के भन्नुभयो भने यो जब अलिकति मानिस प्रसव पीडामा हुन्छ, दुःख हुन्छ, त्यसले त्यो साहित्यिक मनलाई फुर्छ, पीडामा फुर्छ, बन्द कोठामा फुर्छ, अथवा जहाँ राजनीतिक हिसाबले उदार सिस्टम प्रणाली हुन्छ त्यहाँ
साहित्य त्यति फोर्दो रहेछ भन्ने खालको आशय र बारम्बारको त्यो परिवर्तनमा तपाईँ आफै पनि समाहित भएको कुरा गर्नुभयो। त्यो जुन खालको परिवर्तन भयो, तपाईँ 7 सालको परिवर्तन एक खाले देख्नुहुन्छ, 36 सालको जनमत सङ्ग्रहमा तपाईँ आफै खट्नुभयो, 46 सालको परिवर्तनमा तपाईँ आफै क्रियाशील हुनुभयो। फेरि पनि पटक पटक यो परिवर्तन हुन्छ। हाम्रो नेपालको सन्दर्भको कुरा गर्दा अरू देशमा यत्रो परिवर्तनको कुरा गरिँदैन, कल्पना पनि गरिँदैन। तर यहाँ 10-15 वर्षमा पटक पटक परिवर्तन हुने गर्छ। यो के फरक नेपाल र अरू देशको विश्वको भन्दा किन फरक भएको यो? त्यही त मलाई पनि एउटा तपाईँको प्रश्नदेखि सुनेर मलाई के लाग्यो भनेदेखि यस्तो भइरहेको छ। अब यो के भइरहेछ भने नेपालमा जनताले चाहिँ जुन परिवर्तनको चाहना जनतामा आइरहने 10 वर्षमा करिब खास गरेर आइरहने देखियो। त्यसको लागि के देखियो भने जसले केही गर्छु भने नि जनतालाई होम्यो, क्रान्तिमा आन्दोलनमा होमिया छ, तिनीहरूले जनतालाई भ्रम दिएको हो कि जस्तो लाग्यो मलाई देखिरहेको छ। अब राणा शासन खत्तम भएपछि काङ्ग्रेसले गर्नुपर्ने नि, काङ्ग्रेसले त्यो चाहे जस्तो गर्न सक्यो देखिँदैन। त्यसपछि आएर चाहिँ पछि गएर चाहिँ एमाले आयो, भनौँ न कम्युनिस्ट आयो, कम्युनिस्टहरूले पनि अनेक चर्तिकला देखाइरहेको छ, तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि हाम्रो नेपालमा के भइरह्यो भन्दाखेरि यसलाई परिवर्तन यो पछि त्यो राम्रो हो कि त्यो पछि त्यो राम्रो हो कि भनेर जनता लागिरहेको छ। तर कहिले पनि त्यो टुङ्गोमा पुग्न सकेको छैन र राम्रो हुन सकेको छैन, किनभने जनतालाई देखाउने किसिमको भिजिबल इम्प्याक्ट देखिँदैन। के गर्दा हुन्छ भने जस्तो अब यो त के हुँदो रहेछ। तर एउटा कुरा चाहिँ के चाहिँ छ भनेदेखि परिवर्तनको चाहना चाहिँ हाम्रो जस्तो अब यो दक्षिण पूर्वी एसियामा अक्सर चाहिँ हुँदो रहेछ, धेरै रहेछ। अब हाम्रो देश चाहिँ अब तपाईँको न चीन जस्तो न भारत जस्तो होइन, बिचको हाम्रो देश हो। जस्तो यो देश भएकोले यसलाई चाहिँ अब त्यही असंलग्न नीतिमा लाँदै जानुपर्नेमा विभिन्न अहिले आइरहेछ कुराहरू उठिरहेछ। तर आर्थिक विकासको लागि केही आउनु खोज्यो भने त्यसलाई विरोध गर्ने एउटा त्यस्तो पनि देखियो। जस्तै मैले तपाईँलाई किन यो विषय पेश गर्न चाहेको भने छिमेकी देश भारतमा सिस्टममाथि प्रश्न उठ्दैन, सिस्टम परिवर्तन गर्नुपर्छ भनेर प्रश्न उठाउँदैनन्। त्यहाँ तपाईँ अरू देशमा पनि देख्न सक्नुहुन्छ, श्रीलङ्कामा देख्नुहुन्छ, बङ्गलादेशमा देख्न सक्नुहुन्छ, पाकिस्तानमै पनि देख्नुहुन्छ। भलै त्यो सेनाले कहिलेकाहीँ डिस्टर्ब गरेको इतिहास देखिन्छ, तर सिस्टममाथि त्यसरी प्रश्न उठ्दैन। अरू देशहरूमा पश्चिमा देशहरू, बेलायतको कुरा गर्न सक्नुहुन्छ, युरोपियन अमेरिका 300 वर्षदेखि। तर हामी कहाँ 10-15 वर्षपछि मानिसमा त्यो भावनामा परिवर्तन आउँछ। ल यिनीहरूबाट हुन सकेन, अर्को ठाउँमा जाने भन्ने जुन भावना जागृत हुन्छ, यो पटक पटक किन हुन्छ हामी कहाँ? एउटा साहित्यकारको नजरमा साहित्यकारले कसरी हेर्छ यो विषय? यो यसको अर्थ के देखिन्छ भन्दाखेरि हामीहरूको एउटा जनता अगाडि र नेताहरू पछाडि जस्तो लाग्छ। अनि के भने केही हामीले गर्नै सकेका छैनौँ कि देशको उन्नतिको लागि केही कामै गर्न सकेका छैनौँ। हामीहरूमा के रहेछ भन्दाखेरि त्यही बिचमा भन्दाखेरि एउटै जवाब त के हुनसक्छ भन्दाखेरि त्यसैले त यो सत्तिले सरापेको देश भनेको भने एउटा उदाहरण हुनसक्छ। र तर के भन्दाखेरि जस्तो मैले अब धेरै वर्ष म अमेरिका बसेँ र अमेरिकामा मैले के देखेँ भन्दाखेरि मान्छेहरू भन्छ नि अमेरिका साम्राज्यवादी यहाँ त्यहाँ केही छैन, अमेरिका अब तपाईँ गजब मान्नुहुन्छ कि अमेरिकामा नै छ तपाईँको मार्क्सिजम भन्ने पनि हुन्छ, एक किसिमले अहिले भन्नुहुन्छ। किनभने श्रमको मूल्य जुन चाहिँ सम्मान छ नि, श्रमको सम्मान चाहिँ अमेरिकामा देख्नुहुन्छ र त्यहाँको सिस्टम त्यति राम्रो सिस्टम मानिन्छ र त्यो सिस्टमले गर्दाखेरि जनतालाई तपाईँको हेर्नुहोस् न एक दिनको काम गरेको पैसाले महिनाभरि खान पुग्ने र महिनाभरि काम गरेको पैसाले मोटर किन्न पुग्ने, त्यो उनीहरूको एउटा त्यस आधारले इकोनोमी डेभलप भएको छ। अब हाम्रो जस्तो देशमा के छ भन्दाखेरि अब भाँडिएको छ। अब के एउटा भिजन छैन कि, नेताहरूमा भिजन देखिएन कसो गर्ने भने जस्तो हामीले 40 सालमै सुम्पिदिहाल्यो नि यस्तो राम्रो होला यो भनेको फेरि अर्को कुरा आयो। अब त्यसपछि गएर त्यो राम्रो होला भनेर जनताले बहुमत पनि दिलायो, सबै गर्यो। अब त्यो प्राकृतिक हिसाबले हाम्रो यो देश सुन्दर सम्भावना भएको, जलको पनि त्यतिकै राम्रो छ,
जडीबुटीको पनि त्यतिकै जडीबुटी राम्रो छ, हावा पानी विभिन्न सौन्दर्यहरू छन्, हिमाल छ, पहाड छ, तराईको फाँट छ, उर्वर भूमि छ, जल जङ्गल, अनेकौँ विभिन्न चराचुरुङ्गी कीट पतङ्गहरू, यो सम्पूर्ण खालको एउटा विचित्रको एउटा संयोजन छ। तथापि त्यो हुन नसक्नुको पछाडि चाहिँ किन यो तन्नमको अवस्थामा एकपछि अर्को झन् तन्नम गुजाराका, तपाईँ अमेरिकाको तपाईँले बयान गर्नुभयो, साराका सारा मानिस गुजाराका लागि विदेश जानुपर्ने, यो के समस्या चाहिँ हो, के एउटा दर्पणले के भन्छ भन्न खोजेँ मैले। यो बारे त फेरि तपाईँले मलाई नजाफ जस्तो बनाउनु। तथापि म हेर्दैछु र पहिलेदेखि हेरिरहेको छु, यत्रो वर्षदेखि हेरि नै रहेको छु यो देशलाई होइन। यो देशमा आइरहेको छु, गइरहेको छु, बसिरहेको छु, खाइरहेको छु, काम गरिरहेको छु। कति कुरा मान्छेहरू भेट हुन्छ बसहरूमा, खालि एउटा असन्तोषको भावना देखिरहेको छ। अहिले पनि फेरि आइरहेको छ असन्तोषको भावना। जस्तो भर्खरै देखिहाल्नुभयो कत्रो यहाँ सङ्घर्ष सुरु होला जस्तो, फेरि बल्ल अलि मिले जस्तो, फेरि अब चुनाव आउँदैछ, फेरि होइन गोलमाल। त त्यस कारणले गर्दाखेरि के भन्दाखेरि हाम्रो देशले त असन्तोषले के विद्रोह जन्माउँछ। तर अब मलाई यस्तो लाग्दैछ अब यो विद्रोह जन्मियो भनेदेखि यो अराजक हुन्छ। अबको विद्रोह अराजक हुन्छ। यसले त्यो कतिको सम्भावना तपाईँ कति देख्नुहुन्छ? एकदम प्रशस्त सम्भावना देख्छु। के कहाँनिर खालीपन के रह्यो, के कारणले त्यो सम्भावना? यो के देखिन्छ भन्दाखेरि जनताको इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्न सकेन राजनीतिले भन्ने कुरा प्रष्टै देखियो अहिलेसम्मको। किनभने यिनीहरू कुनै भिजन, नेताहरू भनेर हामीले जुन चुनेका मान्छेहरूमा तपाईँ कुनै भिजन रहन्छ, त्यो भिजन नभएकोले गर्दाखेरि त्यसको लागि अब जनताले अब आन्दोलन भयो भने यो आन्दोलनलाई थामथुम पार्ने कुनै शक्ति छ जस्तो मलाई लाग्दैन। यो आन्दोलन भयो भनेदेखि चाहिँ यो अराजक हुन्छ। किनभने नोक्सान धेरै हुने नोक्सान, किन अराजक नै हुन्छ भने चाहिँ किन देखिन्छ भन्दाखेरि यसलाई कुनै पनि जनताले अब यो नेताहरूलाई विश्वास गर्छ जस्तो मलाई लागेन। किनभने यिनीहरू त भ्रष्ट देखियो, त्यो भ्रष्टाचारमा लिप्त देखियो जनताहरू। र त्यस कारणले गर्दा पनि यो उन्नति देशको यति राम्रो देशलाई धेरै नोक्सानी अझै बिहोर्नुपर्छ कि भन्ने मलाई डर र शङ्का लागिरहेछ। त विकल्प जस्तै यो नेपालको सन्दर्भमा कस्तो देखिन्छ भने बडा छोटो अवधिमा तपाईँ हामीले नै पनि, म नै पछिल्लो पुस्ताको मानिस, म त 40 सालमा काठमाडौँ पढ्न आएको ओखलढुङ्गाबाट, रुम्जाटारबाट। त मैले नै 3वटा व्यवस्था मैले देखिसकेँ। पञ्चायत देखेँ, बहुदलीय प्रजातन्त्र देखेँ, त्यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भन्छ, गौरव गर्छ, लोकतान्त्रिक सङ्घीय अझ निरपेक्ष फेरि सकिन्छ, समावेशी थप्दै जान्छ। त यो पनि म देखिरहेको छु। त मानिसमा जुन खालको असन्तुष्टि र जुन खालको नेतृत्व पङ्क्ति विचारको हिसाबले कम्युनिस्टहरू देखियो, काङ्ग्रेस देखियो, पञ्चहरू देखियो, राजा सहितको देखियो, त यो सबै जो भेराइटी पस्किसके नेपाली समाजमा, पस्किने काम भयो। त कतै असन्तुष्टि, सबै क्षेत्रमा असन्तुष्टि। अब यसको समाधान के हुने त? फेरि अर्को असन्तुष्टि, अर्को अराजक, निरन्तर विद्रोह निरन्तर गरिरहने देखियो। वास्तवमा अब हेर्नुहोस् न, अहिले पनि असन्तुष्टिको कुरा त हाम्रै असन्तुष्टिको कुरा छ। अब म तपाईँलाई के भन्छु भन्दाखेरि, हुन त म अब कुनै तपाईँको आफ्नै अनुभव चाहिँ सुनाइदिनुहोस् न। अब कुनै कार्यकारी पद मलाई चाहिँदैन, मलाई भन्न चाहन्छु। अब 75 वर्षको भयो। तर के भन्दा देखिनु न, अब यहाँ बरु भारतले तपाईँको हेर्नुहोस् त एउटा राष्ट्रिय सभामा एउटा साहित्य संस्कृति कलाको मान्छेहरूलाई सम्मान गरिरहेको छ। साहित्य संस्कृति कलामा लाग्ने व्यक्तिहरूलाई गएर एउटा सम्मानित पदमा पुर्याएको छ। यहाँ तपाईँ देख्नुहुन्छ एउटा खालि त्यो एउटा मान्छे पढेको मान्छे एउटै देख्दैन छैन, त्यो एउटा जान्ने मान्छे देखिएन राष्ट्रिय सभामा, जसले देशको बारे कुरा गरोस्, चिन्तन गरोस्, विचार गरोस्। अब राष्ट्रिय सभा जस्तो संस्थामा त त्यस्ता व्यक्तित्वहरू लानुपर्ने होइन। अहिले पनि हुनुहुन्छ हाम्रो सत्यमोहन जोशी जस्ता व्यक्तिहरू, धेरै विचार पुर्याउन सक्ने मान्छेहरू, अरू पनि व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ नलाएर एउटा त्यो तपाईँको बन्दुक चलाएको या त्यो मान्छे मारेको भरले या तपाईँको केही मान्छे के अरे ढुङ्गा हानेको भरले सत्तामा संस्था संवैधानिक पदहरूमा पुर्याउने जुन नेताहरूमा देखियो नि, यसले निश्चय नै भलो गर्दैन। त सर्वत्र राज्यका सम्पूर्ण संयन्त्रमा राजनीतिक भर्ती केन्द्र भयो, राजनीतिक भर्ती केन्द्र। त्यसले गर्दाखेरि
अझ असन्तोष बढ्दै गएको देख्छु म। त्यो इतिहासबाट मानिसले भन्छ इतिहासबाट पाठ सिक्नुपर्छ कि मानिस पढेर चेत्छ कि पढेर चेत्छ भन्छ होइन। त हाम्रो समाज कहाँ रूपान्तरित कता प्रवेश गर्दैछ? हाम्रो समाजमा त्यही त मलाई यति राम्रो देशमा यस्ता सुन्दर मान्छेहरू भएको देशमा जस्तो म अब धेरै अब जापान गएँ, अमेरिका गएँ, धेरै ठाउँहरू घुमेको छु। त्यसमा मलाई जहिले पनि म नेपाल नै आउन खोजिरहेन कि मतलब फर्के यसो मिला अब छोराले गर्दा छोरीले गर्दा अमेरिका जान्छु, अब फेरि वैशाखमा जाने मेरो ऊ छ घुम्ने ओर्ने। तर के भने पुगेको 1 महिनापछि त मलाई फेरि फर्किनु मन लागिहाल्ने र म फर्किहाल्छु होइन। त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि अहिले यस्तो राम्रो देशमा चाहिँ यति यस्तो चाहिँ राम्रो होला भन्दा भन्दै डेटोरिएटिङ हुँदै गएको देखेर मलाई साह्रै दुःख लागेको छ। त्यसैले गर्दाखेरि मैले के भन्छु भने एउटा कविता मैले लेखेको छु। त्यो के अरे जलिरहेको जहाजको जब जहाज जलेर खस्छ, जहाज जलेर खसिसकेपछि के भएर यो दुर्घटना भएको भनेर पत्ता लाग्नुलाई जाँचबुझ आएको भन्छ। ब्ल्याक बक्स चाहिन्छ। ब्ल्याक बक्स त्यो ब्ल्याक बक्स नहेरी अब पत्ता लाग्दैन भन्छ नि। हो, त्यो ब्ल्याक बक्स भनेको कुनै पनि देशको कविहरू अब त्यो ब्ल्याक बक्स खोज्नुपर्छ भनेर मैले एउटा कविता तपाईँलाई सुनाउँछु। ब्ल्याक बक्सको खोजी कविता। अब यो के भने कुनै पनि जहाजको ब्ल्याक बक्स हो कवि, जहाजको कालो बाकस हो कवि, कुनै पनि राष्ट्रको कालो बाकस हो कवि, त्यसलाई पहिले सुन। कुनै पनि राष्ट्रको कालो बाकस हो कवि, त्यसलाई पहिले सुन। उसैको आवाजमा भिउजन सक्छ मानिस, उसैले छाम्न सक्छ संवेदना र आन्तरिक भावना। आफ्नो हृदयको अथाह गहिराईबाट उसैले उद्देश्य र विधेयक केलाउन सक्छ। उसैको हृदयमा रोपिएको छ राष्ट्रको पराजयको कथा। दुर्घटनाग्रस्त जहाजको कालो बाकस नसुनी हुँदैन कुनै कारणहरूको खोजी। ऊ राष्ट्रको ज्वरो नाप्ने थर्मामिटर, ज्वरांशको सही निर्कुल गर्ने पीडित व्यक्तिको बकपत्र हो कवि, त्यो पहिले सुन। कविको आवाज जहाजको कालो बाकस चाहिँ कतै हराएको छ, पहिले त्यो खोज र त्यसलाई ध्यान दिएर सुन। कविलाई सुन, प्रत्येक राष्ट्र जहाजको कालो बाकस हो कवि। धन्यवाद। त त्यो साहित्यकारहरू नागरिक समाज भन्छ नि, जो प्रबुद्ध व्यक्तिहरू जो समाजलाई बुझेको छ, विश्वलाई बुझेको छ, त्यो हाम्रो कुन लोकमा छन्? त्यो मर्त्य लोकमा छन् कि कहीँ जीवित छन् कि अथवा किन जो पीडाको जो कथा छ हाम्रो समाज झन्झन भत्काउँदैछ, झन्झन बिग्रदै गइरहेको छ, समाजमा अभाव पछौटेपन गरिबी यस्तो छ, रोजगारीका लागि मानिस विदेश जान बाध्य छन्, महँगी दिनानुदिन बढोत्तरीमा छ, डेलिभरी छैन, संसद चल्दैन, संसद छ जनताको थलो छ, कार्यपालिका जो कार्यकारिणी छ, सरकार छ, सरकार के काम गरिरहेको छ, जनताको दिनानुदिन पीडा थपिँदो छ, न्यायालयको लथालिङ्ग छ, संवैधानिक निकायहरूको यो कार्यकर्ता भर्ती केन्द्रमा रूपान्तरित भएको छ। यो जो यावत जो विकृति छ त्यो अफ्रिकी मुलुकहरूको पथमा जो हिँड्दैछ, त्यो सारा विकृतिको सम्पूर्ण तस्बिर यहाँ देखा पर्छ। तर प्रबुद्ध नागरिक साहित्यिक व्यक्तित्व जो खास रूपमा नेपाली मन प्रस्फुटन हुनुपर्ने त्यो कहाँ मर्यो? त्यही त मैले त्यसरी लेखिरहेको छु। वास्तवमा भन्नुहुन्छ भने अब मैले जब 2058 सालमा मैले जागिर छोडेँ, त्यसमा के थियो भने कृषि विकास ब्याङ्कमा एउटा के आयो भने गोल्डन ह्यान्डसेक भन्ने आयो। अलि आकर्षक सुविधा दिने जागिरबाट बाहिरिनु। मैले हुन त मलाई त्यो त्यति राम्रो लागेन अहिले सोद्धाखेरि, किनभने एउटा हरेक कुराको निर्णय चाहिँ पहिले गर्नु हुँदैन, मान्छेले आफ्नो समयमै निर्णय गर्नु। तर मैले सोचेँ त्यो बेलामा हत्तपत्त निर्णय गर्नु मतलब सोचेर एकदम गइरहेको। तर मैले त्यो बेला झट्ट सोचेँ ठिकै छ भनेर मैले अब त्यो बेला अलि राम्रै पैसा थियो त्यो बेलाको हिसाबले 30-32 लाख। अब 58 सालमा होइन त्यो लिएर म ब्याङ्क छोडेँ र मैले के भने अब केही
होइन राम्रै होला देशमा, अब राम्रै होला भनेको झन् झन् खराब हुँदै गएको देखेँ क्या। अनि म त अब लेखेर नै म अब लेखनमै जिन्दगी गुजार्छु र लेखेर राम्रो चिजहरू समाज र देश उसलाई दिन्छु। र यो किनभने कुनै पनि जागिर त तपाईँको त्यो बेला खाएको भएदेखि अब माथि पनि पुग्थ्यो होला, अथवा राजनीतिमा पनि म राम्रै गर्न सक्थेँ होला, किन तर कुनै पनि ठाउँमा के हुन्छ भने जागिरमा पनि तपाईँको यो भूतपूर्व त हुनैपर्छ एक दिन। अब होइन भूतपूर्वलाई अथप्ने अभूतपूर्व हुने, भूतपूर्वलाई अथप्ने अभूतपूर्व भएर बस्ने भनेर मैले जागिर छोडेँ। अजर अमर हुने तपाईँलाई काहीँ न काहीँ मन अभूतपूर्व, त्यही हो अभूतपूर्व भनेको त्यही थियो। त्यो विचारले मैले जागिर छोडेर अनि त्यसपछि अब त्यही मौकाले गर्दा म त्यसै बेला मलाई अमेरिका जानु पर्यो र त्यहाँ गएर बसेँ र त्यो देश देखेँ। त्यहाँ पनि लेखेँ केही, अमेरिका भन्ने किताबै 2टा निस्किएको छ, किताब अमेरिका कवितामा अमेरिका पनि निस्किएको छ। र अनि आएँ यहाँ आएर हेर्छु के भने जति सोचेको त्यो सोचेको अनुसार भएको छैन। जुन हेर्दा चाहिँ कस्तो देखिन्छ तपाईँले यसो सर हेर्दा, एउटा साहित्यिक मनले हेर्दा, साहित्यिक चक्षुले हेर्दा समाज कस्तो देखिन्छ, राजनीति कस्तो? किनभने तपाईँ नेपाली साहित्यमा तपाईँले स्नातकोत्तर गर्नुभएको छ, राजनीति शास्त्रमा तपाईँ स्नातकोत्तर गर्नुभएको छ, यसको अर्थ राजनीतिको बारेमा यथेष्ट ज्ञान राख्नुहुन्छ। त कस्तो देखियो हाम्रो समाज, कहाँ के भएको छ? मैले अघि त मलाई भने जीवरामजी यो बारम्बार दुर्घटनाहरूको लामो फेरिस्त इतिहासले भोग्ने हो कि भन्ने मलाई डर लाग्यो। त्यो ठाउँमा त्यो डिलमा पुग्यो, त्यो डिलमा पुग्दै गरेको देखिरहेको छु मैले। समाज सोसाइटी मान्छे नेताहरूलाई यो हुँदैन भने यो हामी मिलाइहाल्छौँ भइहाल्छ भने, तर होइन त्यस्तो। उनीहरूले सोचेको भन्दा यो फरक छ। यो समाज, हामी त त्यो समाजसँग हिँडिरहेको छौँ, सधैँ सँगसँगै हिँडिरहेको छौँ, ती मान्छेहरूसँग सँगसँगै नै भेटिरहेछौँ, कुरा गरिरहेछौँ। र मलाई के लागिरहेछ भन्दाखेरि कुनै नेतालाई पनि विश्वास मान्छेले गर्दैन। अब उसले भनेको कुरा पत्याउँदैन, गर्दैन। र उनीहरूलाई के लाग्छ भने यो केही दिनको हो, अब मिलाउँछौँ हामी भन्ने हुन्छ, तर त्यो हुँदैन। र यो अर्को फेरि दुर्घटनामा जान्छ। दुर्घटना भने राम्रो पनि हुनसक्छ, दुर्घटना मतलब किन भन्ने राम्रो हुनसक्छ भने अर्को परिवर्तनको सङ्घारमा छ। यो मैले त्यसलाई चाहिँ देश परिवर्तनको सङ्घारमा छ र यसले अब कुन रूपमा जान्छ यो यसै भन्न सक्ने अवस्था छैन। तर म के देखिरहेको छु, जस्तो भनौँ न अब जनता अब 90% जनताको ठाउँमा यो तपाईँको धर्म निरपेक्ष किन ल्याउनु ल भन्नु, यो धर्म तपाईँको निरपेक्ष भने त्यो बारे बोल्नै जरुरतै थिएन संविधानमा। 90% हिन्दू जन भएको ठाउँमा धर्मनिरपेक्ष किन ल्याउनु पर्यो भन्न खोज्नु? हिन्दू बौद्ध छ भने ओमकार परिवार किन ल्याउनु पर्यो? त्यो त गल्तीहरू गरिरहेको छ। अर्को कुरा तपाईँको जस्तो भन्नुहोस् न, अब यो के अरे जुन देशमा तपाईँको 4टा तपाईँको यो के अरे मौलिक अधिकारको कुरा गर्नु सकेको छैन, 30वटा मौलिक अधिकार राखेको संविधान बनाएको, त्यो खेलाची जस्तो लाग्छ मलाई। त्यो एउटै जान्ने मान्छे रहन्छ क्या संविधान बनाउने जस्तो मलाई त्यस्तो लागेको छ। यस्तो एकदम अझ संविधानकै कुरा गर्ने कस्ता कस्ता कुराहरू म तपाईँलाई देखाउन सक्छु जहाँ चाहिँ त्यसको कुनै निर्णय नै हुँदैन, त्यस्तो अनिर्णित खालका कुराहरू राखेर संविधान बनाएर छ। मतलब ठट्टामा राजपाटको राज्य सञ्चालनको त्यो प्रयत्न भएको छ भनेर बुझ्ने एउटा विज्ञहरूको काम हो नि संविधान बनाउनु। त अब मलाई के लाग्छ भन्दाखेरि केही विज्ञ व्यक्तिहरूलाई जिम्मा दिएर अनि त्यसलाई जनताले चुनेको व्यक्तिहरूमा छलफल हुनु पर्यो। त्यो संविधान चाहिँ बनाउनु पर्यो विज्ञ व्यक्तिहरूले बनाउनु। अब यहाँ त विज्ञताको त के कदर रहन्छ केही कुरामा पनि तपाईँको त्यो हरेक ठाउँमा हेर्नुहोस् न, कोही केही विज्ञ छैन। अहिले सर्वोच्च अदालत हेर्नुहोस् त्यत्तिकै नाराबाजी जुलुस भइरहेको हुन्छ। अब संसदहरू त्यत्तिकै देखिनुहुन्छ। सरकारमा देख्नुहोस्, सरकार छ कि छैन थाहा छैन, सरकार जस्तो देखिँदैन। त्यसैले गर्दा यो सबै कुराहरूको के देखियो भने अहिले आएर राम्रो होला भनेको झन्झन खराब भइरहेको देखिरहेको छु। र विकृतिको चरम रूप त विकृति भन्छन् जुन भन्थे नि, त्यो हामीले पहिला त शब्द मात्र रहेछ, तर त्यो शब्दलाई भोग्नु पर्दाखेरि झन् पीडा हुँदो रहेछ। झन् थपिँदैछ। हस्, म तपाईँसँग वास्तवमा अरू पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त। हस्, धन्यवाद यहाँलाई पनि। र तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ यो टिभीमा। म आजकल धेरै सुन्नु थालेँ तपाईँ, बहुत कृतज्ञ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शैलेन्द्र साकार, साहित्यकार, एउटा साहित्यिक मन, साहित्यिक व्यक्तित्व, नेपालको पछिल्लो समाजलाई कसरी हेर्दछ, विश्लेषण सूचनामूलक यस ढङ्गले हामी विषयलाई
पेश गर्ने प्रयत्न गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।